नमस्ते, मैले हाइपरटेन्सिभ रेटिनोप्याथीको भिडियो बनाएको छु। मन पर्यो भने हेरिदिनु होला। यहाँ चाहिँ मैले एउटा केस बनाएको छु। 70 इयर्स मेल टेकिङ हाइपरटेन्सिभ मेडिकेसन फर 20 इयर्स प्रेजेन्टेड टु ओपिडी अफ अप्थाल्मोलोजी विदाउट एनी सिम्टम्स एज ही वाज रिक्वेस्टेड फर फलोअप अफ आई चेकअप बाई कार्डियोलोजिस्ट प्रिस्क्राइबिङ हाइपरटेन्सिभ मेडिकेसन। उसले हाइपरटेन्सिभ मेडिकेसन खाइरहेको थियो, कार्डियोलोजिस्टले दिएको। अब कार्डियोलोजिस्टले चाहिँ उसलाई रिक्वेस्ट गर्यो, आँखा पनि चेक गर्नुहोस् न त, हजुरले मेडिकेसन खाएको धेरै भइसक्यो भनेर। अब ऊ आँखाको ओपिडीमा जाँदाखेरि त्यहाँनिर बिपी पनि चेक गर्छन्। उसको बिपी हेर्दाखेरि त 140/100 mmHg रहेछ, भनेपछि उसको बिपी बढी नै छ। भिजुअल एक्युटी डिक्रिज रहेछ। फन्डसको एक्जामिनेसनमा चाहिँ के देखेछ भनेर भन्नुभयो भने उहाँको फ्लेम सेप हेमोरेज देखेछ, कटन उल स्पट देखेछ, हार्ड एक्जिडेट देखेछ, कपर वायरिङ रिफ्लेक्स अफ द आर्टेरियल देखेछ। उसको उहाँको फन्डसमा हेर्दाखेरि देखेको इमेज चाहिँ यो हो। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ हार्ड एक्जिडेट हो। यो येलोइस व्याक्सी कलरको देखेको यो चाहिँ हार्ड एक्जिडेट। यो चाहिँ कटन उल स्पट देख्यो। यो जेनरलाइज आर्टेरियल न्यारोइङ देख्यो। यो चाहिँ यहाँनिर आर्टेरियल न्यारोइङ, फोकल आर्टेरियल न्यारोइङ देख्यो। अब हामीले यो पेसेन्टको सिम्टम्स के थियो त? असिम्टोमेटिक सिम्टमै थिएन। अनि त्यसपछि उहाँको फन्डसमा यस्तो यस्तो चेन्ज देख्यौँ हामीले। अनि हाम्रो एक्सपेक्टेसन चाहिँ के थियो त? सिम्टम्स के आउनु पर्थ्यो? अब त्यहाँ हेरौँ। यहाँ क्लिनिकल फिचर हेर्नु पर्दाखेरि चाहिँ हाइपरटेन्सिभ रेटिनोप्याथी भनेको बेनाइन अर क्रोनिक हाइपरटेन्सिभ रेटिनोप्याथी कि त म्यालिग्नेन्ट हाइपरटेन्सिभ रेटिनोप्याथी हुन्छ। हामी बेनाइन अर क्रोनिक हाइपरटेन्सिभ रेटिनोप्याथीको बारेमा कुरा गर्न गइरहेको छौँ। हाम्रो पेसेन्टमा सिम्टम के भएर आएको थियो त? उसको त असिम्टोमेटिक थियो, ऊ त फलोअपको लागि गएको थियो। भनेपछि सिम्टम्स हाइपरटेन्सनमा आउनुपर्ने भनेको भन्नाले सिम्टम ब्लरिङ अफ द भिजन भएर नै आउनसक्छ। तर मोस्टली पेसेन्ट चाहिँ एसिम्टोमेटिकै प्रेजेन्ट हुन्छ। अब यङ पेसेन्ट प्रेजेन्ट हुन नि सक्छ, ओल्ड पेसेन्ट प्रेजेन्ट हुन नि सक्छ। ओल्ड भन्दा चाहिँ ग्रेटर देन 50 इयर्स। अब यङ पेसेन्टमा हामीले हेर्दाखेरि चाहिँ उसको आर्टेरियलमा स्क्लेरोसिस देख्छौँ। ओल्डमा पनि हामीले आर्टेरियलमा स्क्लेरोसिसै देख्छौँ। तर ग्रेटर देन 50 इयर्समा भएको स्क्लेरोसिस चाहिँ त्यो इन्भोलुन्टरी स्क्लेरोसिस भएको हो, आफै भएको होइन। तर यङमा भएको स्क्लेरोसिस चाहिँ कम्पेन्सेटरी स्क्लेरोसिस, हाइपरटेन्सन भइरहेको छ यङ पिपुललाई क्रोनिक समयसम्म, त्यसले गर्दाखेरि स्क्लेरोसिस भएको चाहिँ कम्पेन्सेटरी स्क्लेरोसिस भएको। अब हाइपरटेन्सन भनेको त माइक्रोएन्जियोप्याथी गराउँछ, त्यसले किडनीको भेसललाई पनि स्क्लेरोसिस गराउँछ। त्यही भएर यङ पेसेन्ट विथ क्रोनिक हाइपरटेन्सन इज एसोसिएटेड विथ कम्पेन्सेटरी स्क्लेरोसिस अफ आर्टेरियल एलङ विथ नेफ्रोस्क्लेरोसिस। त्यही भएर यसलाई चाहिँ एल्बुमिनो युरिक रेटिनोप्याथी अर रेनल रेटिनोप्याथी पनि भनेर भन्छ। हामीले पेसेन्टको यहाँनिर दिएको फोटोमा त हेरिहाल्यौँ। यहाँनिर हामीले देखिहाल्यौँ हार्ड एक्जिडेट, कटन उल स्पट देखिहाल्यौँ, जेनरलाइज आर्टेरियल न्यारोइङ देखिहाल्यौँ, फोकल आर्टेरियल न्यारोइङ देखिहाल्यौँ। तर देख्नुपर्ने चाहिँ के हो त? अरू के साइन्सहरू देखिन्छ? सिम्टम्स त हामीले हेरिहाल्यौँ। मैले चाहिँ यो साइन सम्झियोस् भनेर एउटा निमोनिक जस्तो बनाएको छु। यो चाहिँ ध्यान दिएर सुनिदिनु होला। यहाँ एउटा कार छ। कारमा यहाँ बोनेटमा एउटा केटी बसिरहेकी छ। यो केटी चाहिँ साह्रै चालु छ, त्यही भएर यसको नाम सालु हो। यो चाहिँ बोनेटमा बसेकी छ, एउटा हातले गन समातेकी छ। हामीले तीनटा कुरा डिराइभ गर्न सक्छौँ यसबाट। सालु भन्ने नाम, बोनेट भन्ने नाम, अनि गन भन्ने नाम। अब यसको कपाल हेरौँ। यसको पछाडि चुल्ठो बाँधेको छ। यो चाहिँ युनिफर्म छ। अगाडिको चाहिँ स्टाइल पार्ने कपाल चाहिँ यसको अगाडि आएको छ। अब त्यसपछि उसको अनुहार हाँसेको छ, उसको गुड रिफ्लेक्स देखिएको छ। हामीले यसैलाई सबै साइन बनाउँछौँ। उसको युनिफर्मली कपाल न्यारोइङ छ, त्यही न्यारोइङ त होइन, युनिफर्म छ। त्यही भएर यसलाई जेनरलाइज आर्टेरियल न्यारोइङ, माथिदेखि तलसम्म उस्तै जेनरलाइज आर्टेरियल न्यारोइङ। यहाँ अगाडिको चाहिँ कपाल यस्तो अगाडि आएको, फोकलमा मात्र कपाल यत्रो सानो सानो आएको छ, त्यो फोकल आर्टेरियल न्यारोइङ। जेनरलाइज आर्टेरियल न्यारोइङ, फोकल आर्टेरियल न्यारोइङ। अनि त्यसपछि मैले तीनटा नाम भने, सालु भन्ने केटी सालु साइन, बोनेटमा बसेकी छ बोनेट साइन, गन बसेकी छ गन साइन। अब मैले के भने उसको रिफ्लेक्स राम्रो छ, आर्टेरियल रिफ्लेक्स भने। अनि त्यसपछि यो कारमा एफ फोलिकल स्टिमुलेटिङ हर्मोन लेखिएको रहेछ। एफ भनेको के हो? फ्लेम सेप्ड हेमोरेज। एस भनेको के हो? सफ्ट एक्जिडेट। एच भनेको के हो? हार्ड एक्जिडेट। यो चाहिँ सम्झिनलाई मात्र बनाएको। अब हामी यो साइन भनेको के रहेछ त, कसरी बन्दो रहेछ त भनेर हामी पहिला साइन के रहेछ त हेर्छौँ, अनि प्याथोफिजियोलोजी हेर्छौँ यसको कसरी बन्दो रहेछ भनेर। हामीले यहाँनिर देख्न सकिन्छ यो चाहिँ रेटिनाको 10वटा लेयर हो। यहाँ 10वटा लेयरमा यो रेटिनल पिगमेन्टेड इपिथेलियम, पिगमेन्टेड रड्स एन्ड कोन्सको लेयर, आउटर लिमिटिङ मेम्ब्रेन, आउटर न्यूक्लियर लेयर, आउटर प्लेक्जिफर्म लेयर, इनर न्यूक्लियर लेयर, इनर प्लेक्जिफर्म लेयर, गैंग्लियोनिक सेल लेयर, नर्व फाइबर लेयर,
अन्त इन्टरनल लिमिटिङ मेम्ब्रेन। यो सबै किन भनेको भन्दाखेरि मैले अगाडिको भिडियोमा रेटिनल भास्कुलर सप्लाई भनेर बनाएको थिएँ। अब रेटिनामा सप्लाई गर्ने भेसल चाहिँ के हो भन्दाखेरि सेन्ट्रल आर्टरी अफ द रेटिना। सेन्ट्रल आर्टरी अफ द रेटिना गएर त्यसले सुपेरियर र इन्फेरियर ब्रान्च दिन्थ्यो, सुपेरियर नेजल, सुपेरियर टेम्पोरल, इन्फेरियर नेजल, इन्फेरियर टेम्पोरल ब्रान्च दिन्थ्यो। अब त्यसले रेटिनालाई सप्लाई गरिसकेपछि भेनस ड्रेनेज पनि त होला, सेन्ट्रल रेटिना अफ द भेनले ड्रेन गर्थ्यो। अनि त्यसपछि त्यो दुईजनाको बिचमा क्यापिलरी पनि त होला नि, सेन्ट्रल रेटिनल आर्टरी र सेन्ट्रल रेटिनल भेनको बिचमा। अब रेटिनल क्यापिलरी चाहिँ कस्तो हुँदो रहेछ भने सुपरफिसियल रेटिनल क्यापिलरी र डिप रेटिनल क्यापिलरी हुँदो रहेछ। एकचोटि हामी कपीमा हेरौँ। यहाँ चाहिँ सुपरफिसियल रेटिनल क्यापिलरी र डिप रेटिनल क्यापिलरी हुन्छ। यो 10वटा लेयरको नाम चाहिँ किन भने भन्दाखेरि यो सुपरफिसियल रेटिनल क्यापिलरी कहाँ छ त, डिप रेटिनल क्यापिलरी कुन चाहिँ लेयरमा छ त। सुपरफिसियल क्यापिलरीमा के चाहिँ प्याथोनोमिक अफ द हाइपरटेन्सन हुन्छ र डिपमा के हुन्छ। अब मैले चाहिँ कसै सुपरफिसियल क्यापिलरी लेयर, सुपरफिसियलको एल मैले लामो तानेर लेयर अफ नर्भ फाइबर लेखेको छु। यो सम्झिनलाई मात्र बनाएको हो भनेपछि सुपरफिसियल क्यापिलरी इज प्रेजेन्ट इन लेयर अफ नर्भ फाइबर। अनि त्यसपछि यहाँ चाहिँ एसबाट सुपरफिसियल क्यापिलरी, एसबाट सफ्ट एक्जुरेट। सफ्ट एक्जुरेटको अर्को नाम कटन वुल स्पट। कटन वुल स्पट, सफ्ट एक्जुरेटेड चाहिँ सुपरफिसियल क्यापिलरीमा बन्छ, सुपरफिसियल क्यापिलरी चाहिँ लेयर अफ नर्भ फाइबरमा हुन्छ। अनि डिप क्यापिलरी चाहिँ कसरी सम्झाउँछु भने मैले जति यता राइट साइड लेख्दै गयो त्यता आउटर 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 भन्दै सम्झाउँछु। यो इनर भनेर सम्झाउँछु, यो इनर यो आउटर भनेपछि पी भने प्लेक्जिफर्म। आउटर प्लेक्जिफर्म र इनर न्युक्लियर लेयरको बिचमा चाहिँ डिप क्यापिलरी हुन्छ। यसमा बन्ने प्याथोग्नोमिक फिचर के हो भन्दाखेरि चाहिँ हार्ड एक्जुटेड हो। हामी अब एक एक गरी साइनमा जाउँ। सुरुको साइन भनेको जेनरलाइज आर्टेरियल न्यारोइङ। जेनरलाइज आर्टेरियल न्यारोइङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुईटा फेज, माइल्ड टु मार्क्डसम्म हुनसक्छ। माइल्ड भने चाहिँ कस्तो भने भाजो कन्स्ट्रिक्टिभ फेज, यो फेज चाहिँ धेरै क्रोनिक स्टेजमा गएर स्क्लेरोटिक फेज पनि हुनसक्छ। भाजो कन्स्ट्रिक्टिभ फेज भने चाहिँ कस्तो भन्दाखेरि भाजो कन्स्ट्रिक्सन त छ तर त्यसमा स्क्लेरोसिस भइसकेको छैन। स्क्लेरोटिक फेज भने चाहिँ त्यहाँ चाहिँ के भएको छ भने यो इन्टिमा, यो मिडिया, यो एक्सटर्ना, तुनिका इन्टिमा, मिडिमा, एक्सटर्ना, यो चाहिँ रेटिनल आर्टरीको यहाँ हाइलानाइजेसन अफ द आर्टरी भएको छ, थिकनिङ अफ द इन्टिमा भएको छ, मिडियामा हाइपोप्लेजिया भएको छ। यो चाहिँ भाजो कन्स्ट्रिक्टिभ फेज र स्क्लेरोटिक फेज भयो जेनरलाइज आर्टेरियल न्यारोइङको। अब फोकल आर्टेरियल न्यारोइङमा जाउँ। फोकल आर्टेरियल न्यारोइङ चाहिँ विथिन 1/2 अफ डिस्क डायमिटर अफ इट्स मार्जिनल जोनमा देखिन्छ। त्यहाँ चाहिँ लोकलाइज भाजो कन्स्ट्रिक्सन भएको हुन्छ। यो फिगरमा चाहिँ जेनरलाइज भाजो कन्स्ट्रिक्सन देखाएको छ पुरै। यसमा चाहिँ के देखाएको छ भने फोकल आर्टेरियल न्यारोइङ देखाएको छ। थर्डमा हामीले एक्सप्लेन गर्नुपर्ने चाहिँ आर्टेरियो भेनस निकिङ। त्यो गर्नुभन्दा अगाडि एकचोटि नर्मल यो रेटिनल भास्कुलेचर एकचोटि फेरि हेरौँ। हाम्रो यहाँनिर यसरी बनेको छ आइबल, यतापट्टि अप्टिक डिस्क छ, यतापट्टिबाट नर्भ फाइबर, अप्टिक नर्भ फाइबर गइरहेको छ यो। अनि त्यसपछि यो चाहिँ सेन्ट्रल रेटिनल भेन हो, सेन्ट्रल रेटिनल आर्टरी हो यो रातो चाहिँ। अनि यो अप्टिक डिस्कको पार्ट हामीले देखिरहेछौँ। अप्टिक डिस्क पनि यहाँ सेन्ट्रल रेटिनल भेन, सेन्ट्रल रेटिनल आर्टरी हामीले देखिरहेको छौँ। यो नर्मली फन्डस हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो अप्टिक कप भयो, यो अप्टिक डिस्क भयो, फोबिया यहाँ देखिरहेछ, यहाँ भाग आर्टेरियल देखिरहेछ, भेन देखिरहेछ। अब यसमै हामीले आर्टेरियो भेनस निकिङमा तीनटा साइनहरू हेर्न मिल्छ। अघि भनेको बोनेट साइन, गन साइन र अनि त्यसपछि सालुज साइन। अब आर्टेरियो भेनस निकिङ के हो भन्दा आर्टेरियलले भेनलाई क्रस गरेको हुन्छ। अघिको हामीले नर्मलमै देखिहाल्यौँ। अनि त्यसले क्रस गरेको पछाडि चाहिँ त्यसले अब आर्टेरियोस्क्लेरोसिस हुनसक्छ। आर्टेरियोस्क्लेरोसिस त्यसले चाहिँ थिकन भेसल्सले चाहिँ भेनलाई कम्प्रेस गर्न सक्छ। त्यहाँनिर चाहिँ भेनले अघि हामीले देखिसक्यौँ अप्टिक नर्भको नेरीबाट आर्टेरी सेन्ट्रल आर्टेरी अफ रेटिना र भेन दुइटै एउटै एडभेन्टिसियस सिटबाट गएको थियो। त्यही भएर आर्टेरियल थिकनिङ हुँदाखेरि त्यसले भेनलाई कम्प्रेस गर्न सक्छ। तीनटा साइन देखिन सक्छ, सालुज साइन, बोनेट साइन, गन साइन। सालुज साइन भनेको के हो भन्दा डिफ्लेक्सन अफ भेन एट आर्टेरियोभेनस क्रसिङ। बोनेट साइन भनेको के हो, बीबाट बोनेट, बीबाट ब्याङ्किङ अफ अ भेन डिस्टल टु एबी क्रसिङ। गन साइन भनेको के हो, गन अघि हेर्दा टेपर भएको हुन्छ गन त्यो बन्दुक, त्यस्तै गन साइन टेपरिङ अफ भेन आइदर साइड अफ द क्रसिङ। अब हामी फोटोमा हेरौँ। यहाँ आर्टेरियो भेनस क्रसिङमा डिफ्लेक्सन अफ द भेन देखिएको छ। त्यही भएर यो चाहिँ सालुज साइन पोजिटिभ भयो। अब बोनेट साइन भनेको भेनस ब्याङ्किङ डिस्टल टु आर्टेरियो भेनस क्रसिङ। यहाँ आर्टेरियो भेनस क्रसिङ योभन्दा डिस्टल पार्टमा यहाँ ब्याङ्किङ अफ द भेन भएको देखिएको छ। त्यही भएर यो चाहिँ बोनेट साइन पोजिटिभ। अब गन साइन भने चाहिँ
यहाँ आर्टेरियो भेनस क्रसिङ छ, त्यसको आइदर साइडमा यहाँ नि भेनस टेपर भएको छ, यहाँ पनि भेनस टेपर भएको छ, त्यसलाई चाहिँ गन साइन भन्छ। फोनोमरको हामीले एक्सपेक्ट गरेको चेन्ज भनेको आर्टेरियल रिफ्लेक्स चेन्ज। आर्टेरियल रिफ्लेक्स चेन्जको नर्मल रिफ्लेक्स चाहिँ कस्तो हुन्छ, सपोज यो रेटिनल भेसल, यो ब्लड कोलम भयो, इन्टरफेस बिट्विन द ब्लड भेसल एन्ड ब्लड कोलम प्रोभाइड द रिफ्लेक्स। नर्मल रिफ्लेक्स कस्तो देखिन्छ, लिनियर देखिन्छ, ब्राइट ब्लड रिफ्लेक्स देखिन्छ। तर एबनर्मल भने कस्तो होला त, लिनियरको ठाउँमा डिफ्युज होला, ब्राइटको ठाउँमा लेस ब्राइट होला ड्यु टु स्क्लेरोसिस अफ द ब्लड भेसल्स। एउटा त डिफ्युज र लेस ब्राइट भइहाल्यो, अर्को चाहिँ कपर वायरिङ सिल्भर वायरिङ हुनसक्छ। कपर वायरिङ भनेको के हो भन्दाखेरि कपर वायर कस्तो हुन्छ, रातो रातो ब्राउन ब्राउन हुन्छ, त्यही भएर रेडिस ब्राउन रिफ्लेक्स। सिल्भर सेतो हुन्छ, त्यही भएर ओप्याक व्हाइट रिफ्लेक्स अफ द आर्टेरियल। यो चाहिँ कन्टिन्युअसली आर्टेरियल स्क्लेरोसिस हुँदा हुँदा जाँदाखेरि पहिला डिफ्युज लेस ब्राइट, त्यसपछि कपर वायरिङ, त्यसपछि सिल्भर वायरिङ देखिन्छ। यो चाहिँ ग्रेड आउँछ, यो ग्रेड पछिको भिडियोमा म एक्सप्लेन गर्छु। अब 5 नम्बर हेर्दा 5 नम्बरमा चाहिँ सुपरफिसियल फ्लेम सेप हेमोरेज हुन्छ। त्यो अघि नै एक्सप्लेन गरिसकेँ, माथिको सुपरफिसियल क्यापिलरी हुने ठाउँमा नर्भ फाइबर लेयर छ, त्यहाँनिर सुपरफिसियल एसबाट सफ्ट एक्जिटेड अनि सुपरफिसियल फ्लेम सेप हेमोरेज पनि हुन्छ। मैले सफ्ट एक्जिटेड भनिसकेँ, त्यसको अर्को नाम चाहिँ कटन वुल स्पट हो। अब त्यहाँ क्यापिलरीबाट एक्जिटेड भएर आएको ब्लडहरू त फ्लेम सेप हेमोरेज भयो। कटन वुल स्पट भन्ने चाहिँ के हो त, त्यो चाहिँ त्यहाँनिर भएको नर्भ फाइबर लेयरमा भएको नर्भको एक्जनल डिजेनरेसन हो, जुन चाहिँ फ्लफी व्हाइट देखिन्छ। फ्लफी व्हाइट कटन जस्तो देखिन्छ, त्यही भएर कटन वुल स्पट भन्छ, फिदरी देखिने भएर। अनि यसलाई चाहिँ सफ्ट एक्जिटेड पनि भन्छ। यो देखेको कटन वुल स्पट हो, यो चाहिँ न्युरोनल डेब्रिस हो विथिन नर्भ फाइबर लेयर। अनि यहाँ सुपरफिसियल हेमोरेज हुने ठाउँ पनि हो, फ्लेम सेप हेमोरेज देखिने ठाउँ पनि हो। यो चाहिँ यहाँनिर देखेको रातो रातो सायद हेमोरेज होला यो चाहिँ। अनि यो चाहिँ रिजल्भ 3 देखि 6 विक्समा चाहिँ यो चाहिँ रिजल्भ भएर जान्छ। तर त्यसको वरपर चाहिँ नर्भ फाइबर लेयरको लस हुन्छ। अब हार्ड एक्जिटेड भनेको के हो त, हार्ड एक्जिटेड अघि नै हामीले भनिसक्यो, इनर न्युक्लियर लेयर र आउटर प्लेक्सिफर्म लेयरको बिचमा हुन्छ। यो कस्तो देखान्छ, वाक्स जस्तो अथवा एल्लोइस लिजन छ। एल्लोइस अथवा वाक्सी लिजन विथ डिस्टिङ्क्ट मार्जिन पनि कटन वुल स्पट जस्तो छैन, डिस्टिङ्क्ट मार्जिन छ। अनि त्यसपछि यो पोस्टेरियर पोलमा म्याकुला छ, पोस्टेरियर पोलनेरी छ। अनि त्यसपछि यो चाहिँ जङ्सन अफ यहाँ रेटिनल इडेमा भए जस्तो देखाएको छ, यहाँ जङ्सन अफ द रेटिनल इडेमा र नर्मल रेटिनाको बिचमा छ। वाक्सी एल्लोइस arranged in the clump which is present at the outer plexiform layer, it is known as हार्ड एक्जिटेड। हार्ड एक्जिटेडले यहाँ म्याकुला नेरी बनाएको स्टार जस्तो देखेर त्यसलाई म्याकुलर स्टार पनि भनिन्छ।